नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानलमा। आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज म मोइस्चराइजर बनाएर देखाउँदैछु। लकडाउन भएको पनि 70 दिन भइसक्यो, यहाँहरूको मोइस्चराइजर क्रिम पनि सकिएको होला। त्यस कारणले आउनुहोस्, घरमै कसरी थोरैभन्दा थोरै केमिकल युज गरेर कसरी मोइस्चराइजर बनाइन्छ हेरौँ। बजारको यस्तो मोइस्चराइजरमा धेरै केमिकलहरू हुने गर्दछ, हामी घरमा आफ्नै हातले बनाऊ। मैले यो मोइस्चराइजर जुन अहिले बनाउँदैछु त्यो मोइस्चराइजर 2 महिनादेखि युज गरिरहेको छु। 2 महिनादेखि युज गर्दाखेरि मेरो फेसमा एकदमै राम्रो रिजल्ट देखेको हुनाले यो कुरा हजुरहरूसँग सेयर गर्न मन लागेर म आज बनाएर देखाउँदैछु। आउनुहोस् यो बनाउनुतिर जाउँ। योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। आउनुहोस् अब म मोइस्चराइजर बनाउन जाँदैछु। यो मोइस्चराइजर बनाउनको लागि सामग्रीहरूमा यो एलोभेरा लिएको छु मैले, जुन पतञ्जलिको छ, हजुर जुन कम्पनीको मनपर्छ त्यही लिँदा हुन्छ। त्यसपछि गुलाब जल लिएको छु, त्यसपछि ग्लिसरिन, त्यसपछि इसेन्सियल ओइल छ अलिकति मसँग, यो जुन चाहिँ मैले होममेड हो, मैले घरमै बनाएको थिएँ। हजुरहरूलाई पनि बनाउनु इच्छा छ भनेदेखि मलाई कमेन्ट बक्समा भन्नुहोला, म अर्को भिडियोमा हाल्नेछु। अनि त्यसपछि यो भिटामिन ईको क्याप्सुल छ, यो मेडिकलमा जहाँ पनि पाइन्छ, 30-40 रुपियाँमा आउँछ, यो धेरै महँगो पनि छैन। यति सामग्रीले म आज मोइस्चराइजर क्रिम बनाउँदैछु। लाउनुहोस् त बनाऊ अब। सबभन्दा पहिला हामी यो एलोभेरा जेललाई हालौँ। हामी चाहिँ अब घरमा धेरैजना छौँ, सबैजना युज गर्छौँ, त्यस कारणले म यो एलोभेरा जेल अलिक धेरै हाल्दैछु। यो मोइस्चराइजर क्रिमको मेन इन्ग्रिडियन्ट्स भनेको यो एलोभेरा जेल नै हो। म 3 चम्चा एलोभेरा जेल हाल्दैछु। हजुरहरू आफ्नो हिसाबले बनाउनु होला, कतिजनाले लगाउनुहुन्छ। यो जति दिन स्टोर गर्दाखेरि पनि बिग्रिँदैन, जति दिन स्टोर गर्न पनि सकिन्छ यसलाई। 3 चम्चा एलोभेरा जेल मैले हालिसकेको छु यहाँ। त्यसपछि हामी रोज वाटर हालौँ। रोज वाटर चाहिँ जति एलोभेरा जेल हाल्नुभएको छ त्यसको डबल हाल्नु होला, भनेपछि हामीले 6 चम्चा रोज वाटर हाल्नु पर्यो। यो हाम्रो क्वान्टिटी बढाउने नै भनेको एलोभेरा जेल र यो रोज वाटरले हो। 6 चम्चा हाल्नुहोस्। त्यसपछि हामी 1/2 चम्चा जति ग्लिसरिन हालौँ, 1/2 चम्चा। त्यसपछि हामी यो इसेन्सियल ओइल चाहिँ, यो यसले स्मेल राम्रो ल्याउँछ, त्यस कारणले 1/2 चम्चा म इसेन्सियल ओइल हाल्दैछु। हजुर घरमा यो छैन भने बदामको ओइल हाले पनि हुन्छ, बदामको ओइलले ड्राई स्किनलाई पनि धेरै राम्रो गर्छ। अब लास्ट इन्ग्रिडियन्ट्स म यो भिटामिन ओइलको क्याप्सुल हाल्दैछु। 5 वटा जति भिटामिन ओइलको क्याप्सुल लिएको छु मैले। यो तरिकाले यसरी सबै हाल्नु होला। कैँचीले काट्दा पनि हुन्छ, यसरी पल पार्दा पनि हुन्छ। मैले यसमा सबै सामग्रीहरू हालिसकेको छु। अब अन्तिममा मसँग अलिकति केसर छ, यो केसर चाहिँ अप्सनल हो, हजुरकोमा छ भने हाल्नुहोस्, छैन भने नहाल्नुहोस्। यसले चाहिँ स्किनलाई धेरै राम्रो गर्छ, धेरै हाल्नु पर्दैन, 2 जति यति थोरै हाल्यो भने राम्रो कलर ल्याउँछ यसले। अब हामीले यो सबै हालिसकेपछि यसलाई मजाले 5 मिनटसम्म, एकदमै मजाले 5 मिनटसम्म यसलाई घोट्नुपर्छ, चलाउनुपर्छ यसरी एउटै डाइरेक्सनमा। एकछिन हामी चलाउँ। यो मैले 5 मिनट जति चलाइसकेपछि हेर्नुहोस् त, यो यस्तो टेक्चरमा आउँछ, यो एकदम क्रिम रेडी भइसकेको छ, यो क्रिमी फर्ममा आउँछ। यो केसर जुन हालेको थिएँ मैले, यसको कलर आउनलाई चाहिँ 1-2 घन्टा जति राख्नुपर्छ। हजुरहरूले केसर हाल्नुभएको छैन भने यत्तिकै युज गर्दा हुन्छ। यो क्रिम जुन छ, यो ओइली स्किनलाई, ड्राई स्किनलाई, बोथ स्किनलाई हुन्छ, एकदमै राम्रो हुन्छ। मैले युज गरेर आफूलाई राम्रो रिजल्ट अनुभव गरेर अनि मात्रै हजुरसँग सेयर गरेको हो। यो केसरको कलर आएपछि म फेरि हजुरलाई देखाउनेछु। हेर्नुहोस् त, यस्तो राम्रो कलर आएको छ, केसरले यसमा कलर छोडिसकेको छ। यो 2 घन्टापछिको यो क्रिम हो, 2 घन्टापछि केसरले यस्तो कलर छोडेको छ, कस्तो राम्रो क्रिम भएको छ। अब म हजुरहरूलाई लगाएर देखाउँछु। हेर्नुहोस् त, म फेसमा लगाउँदैछु, यसले ड्राई स्किन, ओइली स्किन दुइटैलाई काम गर्छ। यसरी लगाउनुहोस्, यसरी यसरी बेलुका राम्रो रिजल्टको लागि बेलुका लगाउनु भयो भने झन् राम्रो हुन्छ, तर हुन त यो जतिखेर लगाए पनि हुन्छ। एप्लाई गरिसकेको छु, हेर्नु त आफै हेर्न सक्नुहुन्छ कस्तो साइन देखिरहेको छ मेरो फेसमा।
हजुरहरुले जति खेर पनि लाउन सक्नुहुन्छ यसलाई मेकअप गर्न अगाडि लगाउनुहोस् किनभने यसमा एलोभेरा जेल छ एलोभेरा जेलले प्राइमरको काम गर्छ ग्लिसरिनहरु हालेको छ ग्लिसरिन मोइस्चराइजरको काम गर्छ अवश्य घरमा ट्राई गर्नु होला क्रीम बनाएर हेर्नु होला मेरो भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्दिनु अब यसलाई म यो डब्बामा हाल्दै छु मसँग एउटा यो खाली डब्बा थियो हजुरसँग पनि यस्तै कुनै पुरानो क्रीमको डब्बा छ भने डब्बामा स्टोर गरेर राख्न सक्नुहुन्छ यो क्रीम 6 महिनासम्म राखेर स्टोर गरेर राखेर युज गर्न सक्नुहुन्छ म यसमा राख्दै छु यो हजुरको यो क्रीम बजारमा 2000 भन्दा कम्तीमा पाउँदैन यो क्रीम आफूले घरैमा के हालेको छ भन्ने कुरा आफैलाई थाहा छ यो क्रीम सजिलै हामीले युज गर्न सक्छौं हेर्नुस् त कस्तो राम्रो क्रीम भएको छ